र आज हामी पुरानो नियमको खण्डमा छौँ र तपाईँले मसँगै उपदेहाको पुस्तकमा पल्टाउन सक्नुहुन्छ। उपदेहाको पुस्तक र हामीले चाहिँ यी दिनहरूमा पुरानो नियमबाट चाहिँ साना भविष्यवक्ताहरू को अध्ययन गरिरहेका छौँ, अर्थात् होसेदेखि मलाकीसम्मका ती 12वटा पुस्तकहरू। र होसेदेखि मलाकीसम्मका ती 12 पुस्तकहरू चाहिँ हामी कमै अध्ययन गरिरहेका हुन्छौँ र नेपालभर वास्तवमा संसारभर नै यो कुरा सत्य हो कि यी 12 पुस्तकलाई त्यति अध्ययन गरिएको हामी पाउँदैनौँ र त्यो चाहिँ दुःखलाग्दो कुरा हो, किनभने परमेश्वरको वचनको हरेक पुस्तक नै महत्त्वपूर्ण छन् र हरेक पुस्तकबाट नै हामीले सहिताहरू सिक्न सक्छौँ। त्यसैले हामी सरसर्ती हेर्दैछौँ, हामीले हेऱ्यौँ अहिलेसम्म होसे, योएल, आमोस हामीले हेरिसकेका छौँ। अब आज हामी उपदेहाको पुस्तकलाई सरसर्ती हामी बुझ्ने प्रयास गरौँ र तपाईँले उपदेहाको पुस्तक पल्टाउनुहोस् मसँगै। र धेरै लामो पुस्तक छैन, पुरानो नियमकै छोटो पुस्तक हो यो र एउटा मात्र अध्याय छ, जम्मा 21 पदहरू छन्। अब यो छोटो पुस्तक छ तर यसको सत्यताहरू चाहिँ अवश्य पनि महत्त्वपूर्ण छन्, होइन र? र उपदेहाको पुस्तकमा तपाईँ र म हामी के सिक्न सक्छौँ र तपाईँ र मैले त्यसरी प्रश्न सोध्नु राम्रो हुन्छ कि यो पुस्तकबाट म के सिक्छु, अथवा यो पुस्तकको विषय के हो, अनि यो पुस्तकबाट मैले अरूलाई सिकाउनु पर्यो भने मैले के सिकाउँछु होला। र तपाईँ र मेरो प्रार्थना र चाहिँ परिश्रम यो होस् कि बाइबलका 66वटा पुस्तकहरू नै हामीले चाहिँ बुझेको र साथै हरेक पुस्तकबाट हामी केही न केही अरूलाई सिकाउन सक्ने त्यो अवस्थामा आइपुग्नु महत्त्वपूर्ण छ। र हामी विश्वासीहरूको ज्ञानमा बढ्दै जानुपर्छ, वचनको ज्ञानमा बढ्दै जान आवश्यक छ। तर हामी 15 वर्ष विश्वासी हो, 20 वर्ष धेरै वर्ष हामी विश्वासी भइसकेका छौँ, तर अझै पनि उपदेहाको पुस्तक अरूलाई हामी सिकाउन सक्दैनौँ। अथवा यसपछि योनाको पुस्तक आउँछ, यो त हामी लगभग आउँछ होला, त्यसपछि मिकाको पुस्तक छ। यो पुस्तकहरू हरेक 66 पुस्तक नै हामीले राम्रो बुझेर अरूलाई सिकाउन सक्ने भएका छैनौँ भने त अझै पनि हामी वचनको ज्ञानमा बढेका रहेनछौँ। त्यसैले हामी चाहिँ बढ्दै जाउँ, होइन र? र मैले उपदेहाको पुस्तकबाट के सिक्न सक्छु, अरूलाई के सिकाउन सक्छु, यसको विषय के हो। र अब हामी उपदेहाको पुस्तकमा हामी आउँछौँ र हामी पढ्नेछौँ, एक पदबाट पढौँ, केही पदहरू पहिला। उपदेहाको दर्शन एदोमको विषयमा प्रभु यहोवा यसो भन्नुहुन्छ, हामीले परमप्रभुबाट एउटा समाचार सुन्यौँ, अन्य जातिहरूको बीचमा एउटा राजदूत पठाइयो, तिमीहरू उठ, हामी एदोम देशको विरोधमा लडाइँका निम्ति उठौँ। हेर, मैले तँलाई अन्य जातिहरूको बीचमा सानो तुल्याएको छु, त तिमीले तुच्छ ठानिएको छस्। हे चट्टानका धाँधामा बस्ने तेरो वासस्थान अग्लो ठाउँमा छ, तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। तैँले आफ्नो हृदयमा भन्छस्, कसले मलाई भुइँमा झार्छ? तैँले आफूलाई चिल्ले जस्तै माथि माथि पुर्याइस् भने पनि, र तैँले आफ्नो गुण ताराहरूको बिचमा बनाइस् भने पनि म तँलाई त्यहाँबाट तल झार्नेछु, परमप्रभु भन्नुहुन्छ। 5 पद, यदि चोरहरू डाकुहरू राति तँ कहाँ आए भने त कति नाश हुनेछस् नि? के तिनीहरूले आफूलाई पर्याप्त होमजेल छोड्दैन थिए र? कि अङ्गुर टिप्नेहरू त कहाँ आए भने के तिनीहरूले केही शिला फल छोड्ने थिए र? हाय, एसावका थोकहरू तलास गरिए, त्यसका लुकाएर राखिएका थोकहरू खोजखाज गरिए। अब यहाँ एसावको चर्चा यहाँ आएको छ, एदोमको कुरा यहाँ आएको छ। अब उपदेहाको पुस्तकलाई बुझ्नलाई चाहिँ हामीले एदोम भनेको को हो, के हो, बुझ्न धेरै महत्त्वपूर्ण छ। किनभने छोटकरीमा भन्नुपर्दा उपदेहाको पुस्तक भनेको एदोम प्रति परमेश्वरको न्याय दण्डको पुस्तक हो। र उपदेहा भविष्यवक्ता मार्फत परमेश्वरले एदोम जातिमाथि चाहिँ आफ्नो न्याय दण्डको घोषणा गर्नुभएको छ। र सरल रूपमा हेर्दा त्यति नै हो, धेरै बुझ्नलाई गाह्रो कुरा छैन। एदोम भन्ने एउटा जाति छ, एदोम जाति दुष्ट जाति, हठी जाति, हामीले भर्खर पढ्यौँ, घमण्डी जाति, घमण्डले एकदम उचालिएको जाति,
अनि अब परमेश्वरको न्याय दण्ड क्रोध त्यो जातिमाथि आइपर्दैछ र त्यो परमेश्वरको न्याय दण्डको सन्देश चेतावनी ओबद्याह मार्फत प्रभुले दिनुभयो। कुरा त्यति नै हो। तर अब अझै हामी हेरौँ, अलिकति के लाउँ थोरै। एदोम भनेको को हो त? अब एदोम भनेको चाहिँ अब यर्दन नदी पारिपट्टि मृत सागरको छेउमा रहेको त्यो भूभागलाई चाहिँ एदोम भनिन्छ। त्यहाँ बस्नेलाई एदोमीहरू भनिन्छ। र एदोम र इजरायलीहरूको चाहिँ त्यहाँ नाता सम्बन्ध छ। हामी एकचोटि उत्पत्तिको पुस्तकमा पल्टाउँ र हामीले ओबद्याहमा आउनेछौँ र ओबद्याहको पुस्तकलाई बुझ्नलाई हामीले एदोम र एदोमीहरू बुझ्नुपर्ने रहेछ। र उत्पत्तिको 25 अध्याय तपाईँले पल्टाउनुहोस् र 30 पद हामीले पढ्दाखेरि हामी यस विषयमा प्रष्ट हुन्छौँ। उत्पत्तिको 25 अध्याय र 30 पद, 29 र 30 दुवै पढौँ। अनि याकुबले सुरुवा पकाए अनि एसाव वनबाट आए। तिनलाई भोकले भाउन्न छुटेको थियो। अनि एसावले याकुबलाई भने, म बिन्ती गर्दछु मलाई त्यही रातो कुराबाट खान देऊ, किनकि मलाई भाउन्न छुटिरहेछ। यसै कारण तिनको नाम के राखियो? एदोम राखियो। एसावको अर्को नाम हो एदोम भनेको। एसावलाई एदोम भनेर पनि चिनिन्छ। उसलाई किन एदोम भनेर नाम राखियो त? किनभने तल फुटनोटमा तपाईँले देख्नुहुन्छ एदोमको अर्थ चाहिँ के हो त? रातो, रातो। र यसरी एदोम चाहिँ रातो। तपाईँले यही खण्डको 25 अध्यायको 25 पदमा हेर्नुहोस् माथि। अनि पहिलो जो जन्म्यो रातो थियो भनेको छ, शरीरभरि रौँले बनिएको लुगा चाहिँ थियो। अनि उसको नाम एसाव राखे। अब एसावको अर्थ के हो? रौँदार भुत्ले। तल फुटमा देख्नुहुन्छ। यसरी चाहिँ एसाव चाहिँ रातो भनेको छ। सायद कपाल रातो रातो थियो होला र अनि उसलाई चाहिँ रातो अथवा एदोम चाहिँ निकनेम दियो अथवा त्यो नामले पनि उसलाई चिन्न थाल्यो। यसरी हामीले कुरा बुझ्यौँ। ओबद्याहको पुस्तकमा हामीले एदोम भन्ने जब यहाँ चाहिँ विषय हामी पाउँदछौँ, एदोम भन्ने व्यक्तिको अथवा शब्द आउँछ, हामी एसावलाई चाहिँ याद गरौँ। यसरी परमेश्वरले चाहिँ एसावका सन्तानहरू अनि एसावका सन्तानहरूबाट नै एदोमीहरू चाहिँ जाति आए। एदोम ठाउँमा उनीहरू बस्न थाले। एदोमीहरू उनीहरूलाई भन्यो, एदोम पनि भनिन्छ। अनि उनीहरू चाहिँ घमण्डी जाति थिए। अब सन्दर्भ यहाँ के छ भन्दाखेरिमा बिबलोनीहरूले जब इजरायलीहरूलाई, यहुदालाई कैदमा कब्जा गरेर लग्यो बिबलोनीहरूले, तब एदोमले चाहिँ इजरायलीहरूको बचाउ गर्नुको साटो उल्टै इजरायलीहरूको विरोधमा अघि बढ्यो। उल्टै बिबलोनीले कैदमा लगिरहँदा एदोमीहरू आएर ती चाहिँ पीडित इजरायलीलाई अझै दुःख दिने, अझै लुटपाट गर्ने, कब्जा गर्ने कार्य गर्यो। अनि त्यसप्रति परमेश्वर चाहिँ खुसी हुनुहुन्न। र याकुब र एसाव दाजुभाइ चाहिँ को झगडा जुन थियो सुरुदेखि नै, इसाकका दुई छोराहरू यिनीहरू याकुब र एसाव। हामीलाई घटना थाहा छ। याकुबले आफ्नो दाइ एसावको ज्येष्ठ अधिकार खोसे। अब खोसे भन्दा पनि अब प्रभुको उद्देश्य थियो। प्रभुले पहिले भन्नुभएको थियो कान्छोले जेठाले कान्छोको सेवा गर्नेछ र साथै एसावले पनि त्यसलाई त्यागेको, तुच्छ ठानेको ज्येष्ठ अधिकार। त जस दुई दाजुभाइ बिचमा मनमुटाव थियो, सम्बन्ध राम्रो थिएन। पछि अलिक अन्तमा मिलाउन जस्तो कोसिस त भएको जस्तो देखिन्छ, तर पनि पुरै रूपमा मिलेको चाहिँ रहेनछ भन्ने हामी बुझ्छौँ। र पछि एसाव आफ्नो बाटो लागे, याकुब आफ्नो ठाउँमा बसे। अनि एसावको सन्तान बढ्दै गए, याकुबको सन्तान बढ्दै गए। याकुबलाई इजरायल नाम दियो। अनि इजरायलीहरू, याकुबका 12 छोराहरूबाट इजरायलीहरू अघि बढे। अनि यताबाट एसाव जो एदोम जाति बने, एदोमीहरू भए। अनि इजरायली र एदोमीहरू बिचमा सधैँ त्यहाँ चाहिँ मनमुटाव, सङ्घर्ष भइरह्यो। अनि त्यो सङ्घर्ष झन् यति बेला एकदम चरम बिन्दुमा आयो जति बेला बेबिलोनीहरूले यहुदालाई, इजरायललाई कब्जा गरेर कैदमा लगेको थियो। त्यति बेला एदोमीहरूले त्यसको फाइदा उठाए, मौका लिए। उनीहरू चाहिँ घायल भएको बेलामा, पीडित भएको बेलामा सहायता गर्नुको साटो उल्टै थिचोमिचो गरे। अनि त्यो कुरा पनि प्रभुले यहाँ ल्याउनुहुन्छ।
हामी 7मा पढ्छौँ, तँसित सन्धि बाँध्ने सबै मानिसहरूले तँलाई सिमानासम्म धकेलेका छन्, तँसित मेलमा बसेका मानिसहरूले तँलाई धोका दिएका छन् र तँमाथि विजयी भएका छन्, जसले तेरो रोटी खान्छन्, तिनीहरू तँमाथि पासो बिछ्याएको छ, त्यसमा कुनै समझ छैन। ओबद्याको 8 पद हेर्नुहोस्, परमप्रभु भन्नुहुन्छ, म के देश दिउँ, म एदोमबाट बुद्धिमान मानिसहरूलाई र इसाबको पहाडबाट समझलाई नाश पार्ने छैन र? अनि हे तेमान काटमारद्वारा इसाबको पहाडको हरेक मानिस नाश होस् भन्ने हेतुले तेरा सुरवीर मानिसहरू हताश हुनेछन्। 10 पद, तेरो भाइ याकुब प्रति गरिएको तेरो अत्याचारको कारणले शर्मले तँलाई छोप्नेछ र त सदाको निम्ति नाश हुनेछस्। जुन दिन त पारिपट्टि उभिएको थिइस्, जुन दिन परदेशीहरूले याकुबको सेनालाई कैद गरेर लगे र विदेशीहरू यसका मूल ढोकाभित्र पसे र यरुसलेममाथि चिट्ठा हाले, त्यस दिन त पनि तिरोमाथि एक थिइस्। तर तेरो भाइको दिनमा, ऊ परदेशी भएको दिनमा तैँले हेरिरहनु हुँदैन थियो र यहुदीहरूको विनाशको दिनमा तैँले उनीहरूमाथि हर्ष बढाइ गर्नु हुँदैन थियो, अनि उनीहरूको सङ्कटको दिनमा तैँले घमण्डसित बोल्नु हुँदैन थियो। उनीहरूको विपत्तिको दिनमा मेरो प्रजाको मूल ढोकाभित्र त पस्नु हुँदैन थियो। तैँले चाहिँ उनीहरूको विपत्तिको दिनमा उनीहरू कष्ट हेरिरहनु हुँदैन थियो, न त तैँले उनीहरूको विपत्तिको दिनमा उनीहरूको धन सम्पत्तिमाथि हात हाल्नु हुने थियो। पनि चाहिँ अब सन्दर्भ हामीले बुझ्यौँ कि ओबद्याको पुस्तक कस्तो परिस्थितिमा, सिलसिलामा, सन्दर्भमा लेखिएको रहेछ त, पृष्ठभूमि के रहेछ त। अब अलिक परको पृष्ठभूमि हेऱ्यो भने याकुब र एसाव बीचमा मनमुटाव छँदैछ, तर अब अलिकति केही समय अगाडिको मात्रै पृष्ठभूमिलाई हेर्दा भर्खरै बेबिलोनियरबाट कैदमा लगेको छ इजरायलीहरू, अनि त्यसको फाइदा यहुदीहरूले उठाएको छ र त्यस विरुद्धमा अब प्रभुले आफ्नो न्याय दण्ड घोषणा गर्दै हुनुहुन्छ। अब एदोमीहरूको केही समस्याहरू छन्। पहिलो कुरा त हामी देख्छौँ उनीहरू घमण्डी छन्। हामीले यहाँ पढ्यौँ 2 पदमा, हेर मैले तँलाई अन्य जातिहरूको बिचमा सानो तुल्याएको छु, त अति नै तुच्छ ठानेको छस्। 3 पद, हे चट्टानका धाँधारमा बस्ने, तेरो वासस्थान अग्लो ठाउँमा छ। साँच्चै एदोमीहरू चट्टानहरूमा बस्थे, उनीहरूको वासस्थान त्यो चट्टानहरूले बनेको ठाउँमा उनीहरूले चाहिँ घरहरू, ठाउँहरू चाहिँ खोपेर बनाएर उनीहरूले बस्ने गर्थे। एदोम भन्ने ठाउँ चाहिँ एकदम चट्टानले भरेको ठाउँ हो र यो चाहिँ आजको जोर्डन भन्ने ठाउँमा पर्छ होइन। यसरी एदोमीहरू चट्टानहरूमा बस्थे, अग्लो ठाउँमा बस्थे, उनीहरूले घमण्ड गर्थे, हामी उच्च स्थानमा बस्छौँ, हामीलाई कसले आक्रमण गर्न सक्छ। साँच्चै त्यस समयमा जो उच्च स्थानमा हुन्थ्यो उनीहरू चाहिँ अलिकति राम्रो सुरक्षित स्थानमा चाहिँ भएको मानिन्थ्यो, किनभने त्यति बेला हवाई आक्रमण हुँदैन थियो, तलैबाट आक्रमण गर्ने हो र उनीहरू घमण्ड गर्थे, हामी सुरक्षित छौँ, उच्च स्थानमा छौँ हामी। अनि प्रभुले अझै भन्नुहुन्छ 3 पद, तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। र उनीहरूको बसाइ उच्च स्थानमा थियो, तर उनीहरूको विचार घमण्ड पनि एकदम उच्च, आफूलाई विशेष उनीहरूले ठान्थे। आफ्नो विषयमा चाहिँ उनीहरूले जस्तो सोच्नु पर्ने हो त्योभन्दा बढी सोच्थे, भनौँ आफू जस्तो हो त्योभन्दा बढी उनीहरूले सोच्थे। उनीहरू आफ्नो दृष्टिमा आफै एकदम माथि थिए। प्रभुले भन्नु, त्यो हृदयको घमण्डले तँलाई धोका दिएको छ। र हामी महत्त्वपूर्ण शिक्षाहरू सिक्न सक्छौँ यसबाट कि साँच्चै घमण्डले चाहिँ हामीलाई धोका दिँदछ, घमण्डले पतन ल्याउँदछ भने हामी सिक्दछौँ। र ओबद्याबाट सिक्ने एउटा महत्त्वपूर्ण सत्यता त यही नै हो। यो सत्यतालाई हामी फेरि सम्झना गर्न सक्छौँ यहाँ कि घमण्डले हामीलाई धोका दिँदछ। यहाँ अझै भनिएको छ 3 पद, तैँले आफ्नो हृदयमा भन्छस्, कसले मलाई भुइँमा झार्छ, कसले मलाई भुइँमा झार्छ। 4 पद, तैँले आफूलाई चिल जस्तै, अब हेर्नुहोस् है परमेश्वरले जवाफ दिनुहुन्छ, तैँले आफूलाई चिलले जस्तै माथि माथि पुर्याइस् भने पनि र तैँले आफ्नो गुण ताराहरूको विषय बनाइस् भने पनि म तँलाई त्यहाँबाट तल झार्नेछु। अब हेर्नुहोस् है को बोल्दै हुनुहुन्छ, ओबद्याह भन्नुहुन्छ भनेको छ होइन, परमप्रभु भन्नुहुन्छ। भन्नु मतलब एदोमीहरूले सोचे कुनै मानिसले पनि हामीलाई चुनौती दिन सक्दैन, हामी एकदम सुरक्षित छौँ, हामी एकदम ठिक छौँ, राम्रो छौँ, हामी अरूभन्दा उच्च छौँ, माथि छौँ। कसले हामीलाई तल झार्न सक्छ, को छ र हामीलाई भुइँमा झार्न सक्ने, को छ त्यस्तो व्यक्ति। तर उनीहरूले परमेश्वरलाई बिर्सन पुगे। उनीहरूले यस्तो प्रकारले सोचे कि मानव त्यहाँ परमेश्वर हुनुहुन्न, मानव त्यहाँ परमेश्वर चाहिँ
हुनुहुन्न र उहाँले न्याय गर्नुहुन्न। परमेश्वरलाई परवाह नगरिकन जिने जीवन घमण्डी जीवन हुँदो रहेछ। जब तपाईँ र म परमेश्वरको परवाह नगरिकन, उहाँको भय नमानिकन, आफ्नै तरिका परमेश्वर कुनै मतलब नगरिकन अघि बढ्छौँ नि, स्वत घमण्ड आउने रहेछ। किन हामी सोच्न थाल्छौँ, मानिसहरू सोच्न थाल्छन् हामी त यस्तो छौँ उस्तो छौँ। जाति जातिले त्यस्तै सोच्दै आएको छ। रोमीहरूले त्यसरी सोच्थे पहिला पहिला, रोमी शासकहरूले हामी त एकदम ठुला हौँ, विशेष जाति हौँ, हामी जस्तो को छ र। त्योभन्दा अगाडि ग्रिकहरूले सोच्थे हामी त एकदम विशेष, ज्ञानमा उत्कृष्ट, हामी त सामर्थ्यमा सैन्य शक्तिमा उत्कृष्ट, को छ र हामीभन्दा बलियो को छ र। अनि ग्रिकभन्दा अगाडि फेरि मादी फारिसीहरूले, फेरि त्योभन्दा अगाडि बेबिलोनियरले, होइन, आसुरीहरूले, हरेक जाति जातिमा त्यो घमण्ड थियो नि। एदोममा पनि त्यो घमण्ड थियो। तर ती हरेकको समस्या के थियो त, उनीहरूले परमेश्वरको परवाह गरेका थिएनन्। मानौ कि परमेश्वर नै हुनुहुन्न जस्तो गरी उनीहरूले सोच्थे, हामी यस्तो हामी उस्तो। अनि प्रभुले दानियललाई दर्शनबाट देखाइदिनु भयो, अथवा नबुकदनेस्सर राजालाई। अनि सबैले त्यो बुझ्नु पर्ने थियो कि चाहे आसुरीहरू, चाहे बेबिलोनियहरू, चाहे ग्रिक, मादी फारिसी, रोमीहरू, चाहे जुनसुकै जाति, सबै परमेश्वर अगाडि चकनाचुर हुनेछन्। त्यो ढुङ्गा आयो, ठुलाउँदै ठुलाउँदै ठुल्दै आयो, त्यो ढुङ्गाले माथिबाट चकनाचुर पारिदियो त्यो मूर्तिलाई, अनि त्यो ठुलाउँदै पुरै पृथ्वीलाई ढाक्यो। परमेश्वर महान हुनुहुन्छ। उहाँको परवाह नगरिकन गरिने हर प्रकारको सोचाइ विचारले घमण्ड उत्पन्न गर्छ भने हामी सिक्दछौँ। जसरी तपाईँ र म पनि आफ्नो विषयमा विचार गर्छौँ, अथवा केही कुरामा निर्णय गर्छौँ, व्यवहार गर्छौँ, सोचाइ राख्छौँ, सधैँ परमेश्वरको परवाह गर्नुपर्ने रहेछ। उसले सोचे, एदोमले को छ र त्यहाँ, कसले मलाई तल झार्छ। प्रभुले भन्नुहुन्छ म तँलाई झार्नेछु, म तँलाई त्यहाँबाट तल झार्नेछु। परमेश्वर त्यहाँ हुनुहुन्छ। अनि घमण्ड सधैँ पतन ल्याउँदछ। यसरी घमण्डले पतन ल्याउँदछ भन्ने कुरा हामी सिक्छौँ। हितोपदेश 16:18 तपाईँले हेर्नुभयो भने हामीले पढ्दछौँ, त्यहाँ हामी एकचोटि हेरिहाल्यौँ। हितोपदेश 16:18 हामीलाई याद भएको खण्ड नै हो। हितोपदेश 16:18 विनाशको अघि घमण्ड आउँछ र पतनको अघि चाहिँ हट्टी मन आउँछ। 19 पद घमण्डीहरूसँग लुटको माल बाँड्नुभन्दा दिन जनहरूसँग नम्र मनको भयो रहनु उत्तम हो। साँच्चै एदोमहरू चाहिँ, एदोमीहरू घमण्डी थिए। उनीहरूमाथि आफ्नो न्यायदण्ड ल्याउँदै हुनुहुन्थ्यो। अनि त्यति मात्र होइन, हामीले पढ्यौँ अघि 7 पददेखि खण्डहरूमा कि एसावका सन्तानले, एदोमीहरूले ठुलो अन्य अत्याचार गरेका छन् याकुबका सन्तानहरूप्रति, इजरायलीहरूप्रति। कि बेबिलोनियरहरूले कैद गरेर लाँदा इजरायलीहरूलाई उनीहरूले उल्टै के गरे त, उनीहरूको धन सम्पत्तिमाथि हात हाले। हामी 13 पद पढौँ। 14 पद हेर्नुहोस्, न त तैँले उसका भागेकाहरूलाई नाश गर्नलाई बाटोमा उभिनु हुने थियो। शत्रु आयो, इजरायलीहरू भागिरहेका थिए, एदोमहरू त बाटोमा कुरी कुरी नाश गर्न बसेको। न त सङ्कटको दिनमा तैँले उसको उम्केकाहरूलाई पक्रेर सुम्बिदिनु हुने थियो। समाधि बेबिलोनियरलाई जिम्मा लगाइदिएको। यो घृणित काम गरेको हुनाले प्रभुले भन्नुहुन्छ 15 पद हेर्नुहोस्, किनकि सबै अन्य जातिहरूमाथि परमप्रभुको दिन नजिकै आएको छ। एदोम तमाथि र साथै हरेक अन्य जातिहरूमाथि, परमेश्वरको विरुद्धमा जिउनेहरूमाथि तैँले जस्तो गरेको छस् तँसित त्यस्तै गरिनेछ। तेरो प्रतिफल तेरो टाउको माथि फर्किनेछ। अर्को महत्त्वपूर्ण कुरा हामी के सिक्छौँ त भन्दा, हामी जे छर्छौँ त्यसकै कटनी गर्छौँ। प्रभुले भन्नुभयो तैँले जस्तो गरेको छस् तँसित त्यस्तै गरिनेछ। तेरो प्रतिफल तेरो टाउको माथि फर्किनेछ। यसरी पहिलो कुरा त हामीले हेऱ्यौँ घमण्डले पतन ल्याउँछ। नम्बर 2, हामीले जे छर्छौँ त्यसो कट्ने गर्छौँ। गलाती 6:7ले पनि हामीले त्यही भन्दछ। गलातीको पुस्तक 6:7 हामीलाई प्रश्नसँग बताइएको छ यो कुरा कि हामीले जे छर्छौँ त्यसो कट्ने गर्छौँ। धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न, किनकि मानिसले जे छर्छ त्यसैको कट्ने पनि गर्नेछ। धोकामा नपर।
मैले यो गर्छु अनि म यसबाट उम्किन्छु, मलाई के हुँदैन भन्ने त्यो धोकामा आफू नपरौँ। परमेश्वर ठट्टामा उडाइनुहुन्न, जे छ त्यसो कट्ने गर्छौँ। साथै अर्को महत्त्वपूर्ण कुरा हामी के सिक्छौँ त ओबद्याको पुस्तकबाट भन्दा, एदोम र याकुबको जुन सम्बन्ध छ, मनमुटाव छ, त्यो घटनाबाट हामी के सिक्छौँ त? अर्को कुरा, महत्त्वपूर्ण कुरा, तपाईँलाई एउटा प्रश्न सोधौँ। एदोमीहरू अनि एसावका सन्तानहरू, एसाव आफै पनि याकुबसँग किन यति साह्रो क्रोधित थिए होला? किन यति साह्रो रिसाएका थिए होला? उनीहरू त एउटै बुवाका छोराहरू हुन् नि, होइन र? आफन्तहरू हुन्। याकुबका सन्तानहरू र एदोमका सन्तानहरू त आफन्तहरू हुन्, एउटै परिवार हुन्। तर किन उनीहरू एकअर्कामा यस्तो साह्रो मनमुटाव थियो? कारण के थियो थाहा छ तपाईँलाई? कारण सरल छ कि परमेश्वरले जुन तोकिदिनु भएको योजना थियो, परमेश्वरले बनाउनु भएको अथवा उहाँको त्यो ईश्वरीय उद्देश्य जुन थियो नि, त्यो उद्देश्यलाई कहिले पनि एसाव र उनका सन्तानले स्वीकार गरेनन्, स्वीकार गर्न चाहेनन्। कि परमेश्वरको उद्देश्य के थियो? जेठाले कान्छाको सेवा गर्नेछ। प्रभुले जन्मिँदाखेरि नै भनिदिइसक्नु भएको थियो। त्यो उहाँको योजना, उहाँको विशेष उद्देश्य, ईश्वरीय योजना अन्तर्गत त्यो उहाँले तोकिसक्नु भएको थियो। तर त्यो एसावलाई मन परेन। तर के कोही व्यक्तिलाई परमेश्वरको योजना मन परेन भन्दैमा प्रभुको योजना परिवर्तन हुन्छ? एसावलाई त्यो प्रभुको उद्देश्य मन परेन, उहाँको योजना मन परेन। किन यो याकुबले चाहिँ मेरो सट्टामा चाहिँ ज्येष्ठ अधिकार पाउने, उसले आशिष पाउने, म जेठा मान्छे हो, मेरो अधिकार छ, मेरो भाग छ। तर एसावले बुझ्न सकेनन् कि हाम्रो भाग के हो, हाम्रो अधिकार के हो, हाम्रो क्षमता के हो, त्यो कुरो होइन। परमेश्वर योजना के हो, उहाँको उद्देश्य के छ, उहाँको ईश्वरीय योजना के छ, त्यसलाई हस् प्रभु, धन्यवाद प्रभु, हुन्छ प्रभु, म संसार अघि बढ्न चाहन्छु प्रभु भन्नुमा आशिष छ। तर प्रभुको योजनालाई जति हामी त्यस विरुद्ध लडाइँ गरौँ, जति गनगन गरौँ, जति त्यसलाई इन्कार गरौँ, हामीलाई फाइदा हुनेवाला छैन। एसाव जस्तै, एदोमेर जस्तै हामी श्रापित बन्नु बाहेक अरू कुनै विकल्प छैन। धेरै महत्त्वपूर्ण सत्यता रहेछ यो। ओबद्याको पुस्तकबाट सिक्ने एउटा धेरै महत्त्वपूर्ण कुरा सत्यता यही हो कि जुन उद्देश्य प्रभुको छ, जुन योजना छ प्रभुको, तपाईँको योजना मेरो जीवनमा, हाम्रो परिवारमा, बगालमा, हाम्रो राष्ट्रमा, हाम्रो संसारमा, त्यसलाई हामीले सहर्ष स्वीकार गर्नु धेरै महत्त्वपूर्ण रहेछ। हामी लडाइँ नगरौँ, हामी झगडा नगरौँ प्रभुसँग, हुँदैन हुँदैन, म जेठो, मेरो अधिकार छ, एसावले भन्यो। अनि पछिसम्म एसावको सन्तानहरू एदोमीहरूले कहिले पनि याकुबहरूलाई क्षमा दिएनन्, सधैँ आरिस गरे। याकुब, यिनीहरू इजरायलीहरू, हामी हो जेठा दाइको चाहिँ सन्तान, यिनीहरूले आशिष चोरेको हो। याकुबले गलत तरिकाले ज्येष्ठ अधिकार पाएको देखिन्छ। तर प्रभुले पहिल्यै भनिदिनु भएको होइन र, जेठाले कान्छाको सेवा गर्नेछ, कुरा सकियो। प्रभुले बोल्नु भएको छ, कुरा सकियो। प्रभुले योजना गर्नु भएको छ, कुरा सकियो। प्रभुले उद्देश्य राख्नु भएको छ। आमेन। तपाईँ र मेरो आज बुझाइ यही होस्, परमेश्वरको योजना उद्देश्य जे छ त्यो पुरा भएरै छाड्छ नि, होइन र? जति नै एदोमीहरूले एसावको याकुबको विरोध गर्योस्, यसरी धोका पनि दिएको छ, आफ्नै चाहिँ परिवारलाई पनि अरू पराई जातिले यस्तै आक्रमण गरेर जाँदा उल्टै शत्रुलाई सहायता गरेको, त्यस्तो चाहिँ तुच्छ काम गरेको छ। किन? एउटै कारण छ, आरिस गरेको छ। एउटै कारण छ, उनीहरूले परमेश्वर योजनालाई अझै स्वीकार गर्न चाहेको छैन। र त्यसो गर्दाखेरि के एदोमीहरूलाई फाइदा भएन? केही पनि फाइदा भएन। प्रभुको उद्देश्यलाई जति नै विरोध गरौँ के फाइदा हुन्छ र? अन्तत इजरायलीहरूलाई प्रभुको उद्देश्य जुन थियो त्यो पुरा भएरै छाड्यो। उनीहरू कैदबाट फर्केर आए, येशू ख्रीष्ट इजरायलमा आउनुभयो, एदोममा होइन, होइन? र एदोमीहरू त अब अन्य जाति जस्तो भएर अब गए। यसरी परमेश्वरको योजना उद्देश्यलाई विरोध गर्दैमा त्यो रोकिँदैन, उल्टिँदैन, तर बरु उल्टी हाम्रो हानि हुँदो रहेछ। बरु एसाव र एदोमीहरूले के गरे अब बुद्धिमानी हुन्थ्यो त भन्दा, ठिकै छ,
अब मेरो इच्छा त यस्तो छ, मेरो आकांक्षा यस्तो छ, तर मेरो इच्छा आकांक्षा कुरा होइन, प्रभुको उद्देश्य यस्तो रहेछ। प्रभुको योजना याकुब र उनका सन्तानलाई आशिष दिनु रहेछ। ठिक छ प्रभु, मेरो यसमा आमेन छ, सहमति छ। तपाईँ परमेश्वर हो, तपाईँ जे गर्नुहुन्छ असल गर्नुहुन्छ, तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँको उद्देश्य सधैँ ठिक छ। मेरो विचारमा तपाईँको विचार योजना सधैँ उत्तम छ। मलाई त यस्तो यस्तो विचार आउँछ, मेरो त यो इच्छा छ, मेरो त यो उद्देश्य छ, मलाई यस्तो यस्तो लाग्छ। तपाईँको उद्देश्य सधैँ उत्तम छ, महान छ। यशया 55:8-9 लेखा जस्तै तपाईँको उद्देश्य पुरा होस्। आमेन। म यसमा सहमति छु, म यसलाई स्वीकार गर्छु। त्यो गरेको भए सायद यो मेरो पनि आशित हुन्थ्यो होला, श्रापले धुनु पर्दैन थियो होला। तर उनीहरूले परमेश्वरको योजनालाई कहिल्यै स्वीकार गरेन। आज मेरो जीवनको अवस्था के छ, तपाईँको के छ अवस्था? कहीँ प्रभु योजनालाई स्वीकार गर्छौँ? अनि उहाँको ईश्वरीय योजना उद्देश्यहरू परमेश्वरको वचन बाइबलमा हामीलाई प्रकट गरिएको छ। उहाँको योजना हामी पढ्छौँ, बुझ्छौँ, हेर्छौँ, सिक्छौँ, हृदयमा लिन्छौँ। अनि धेरैपल्ट हामी उहाँको उद्देश्य थाहा पाउँछौँ बाइबलमा पढेर, सिकेर, बुझेर, तर आमेन चाहिँ भन्दैनौँ। मुखले त भन्छौँ आमेन, तर व्यवहारमा आमेन भन्दैनौँ। मेरो समस्या त्यो, हामी सबैको समस्या त्यो धेरै पटक। अनि हामीले आफूलाई क्षमा माग्दै फेरि यसमा परिवर्तन ल्याउन आवश्यक छ। प्रभु मलाई क्षमा गर्नुहोस्, तपाईँले आफ्नो वचनमा जे प्रकट गर्नुभएको छ, तपाईँको योजना उद्देश्य, त्यसलाई म आमेन भन्न सकूँ। बोली मुखले मात्र होइन, व्यवहारमा। तपाईँले सुसमाचार प्रचार गर भन्नुभएको छ, हस् प्रभु आमेन। म त्यो इच्छा पुरा गर्न चाहन्छु, तपाईँको उद्देश्य, म त्यसमा मेरो सहमति छ, म यसमा अघि बढ्न चाहन्छु। श्रीमान श्रीमतीको कुरामा आमेन, परिवारको विषयमा आमेन, मण्डलीको जे हरेक कुरामा तपाईँ आफ्नो इच्छा प्रकट गर्नुभएको छ, मेरो आमेन छ। मुखले मात्र होइन, व्यवहारमा, जीवनमा। त्यही नै बुद्धिमानी होइन र? प्रभुको योजना विरुद्ध उठेर को सफल भएको छ? कोही सफल भएको छैन र हुने पनि छैन। त प्रभु तपाईँको उद्देश्य यो रहेछ, धन्यवाद। एदोमहरूको समस्या त्यही थियो। विश्वासीहरू प्रभुको योजनालाई कहिले उनले उद्देश्यलाई स्वीकार गर्न सकेन। अर्को महत्त्वपूर्ण कुरा त्यो सिक्छौँ। र अन्तमा अर्को कुरा पनि फेरि हामी देख्छौँ कि जब हामी पढ्दै आउँछौँ ओबद्याको पुस्तकको खण्डलाई, हामी अब एकैचोटि तल आउँ 20 र 21 पद। अनि इजरायलीका यस सेनारूपी कैदीहरूले 5.5 सम्म कनानीहरूको मुलुक अधिकार गर्नेछन्। अनि सपारामा भएको यरुसलेमका कैदीहरूले चाहिँ दक्षिणका सहरहरू अधिकार गर्नेछन्। अनि एसावको पहाडलाई न्याय गर्नका निम्ति सियोन पर्वतमा उद्धार गर्नेहरू उठ्नेछन्। अब हेर्नुहोस् है, अनि राज्य चाहिँ कसको हुनेछ? परम प्रभुको हुनेछ। त्यहाँ तपाईँले चिन्ह लाउनुहुन्छ। अनि राज्य चाहिँ परमको हुनेछ। त्यहाँ विभिन्न राज्यको कुरा आएको, विशेष गरी इजरायल राष्ट्र, अनि यतापट्टि चाहिँ एदोमीहरू, अनि अरू अन्य जातिहरू छन्, बेबिलोनी, आसुरी, अनि अरू विभिन्न मोआबीहरू, आफ्नो जातिहरू छन्, राज्य छन्, मिश्रीहरू। तर प्रभुले भन्नुहुन्छ कुरा त यो हो, राज्य चाहिँ परम प्रभुको हुनेछ। अन्ततः सत्यता यो, राज्य जति नै चाहिँ घमण्ड गरे तापनि, जति नै ठुलो जस्तो देखे तापनि, मानिस जति नै जे नै घमण्ड गरे तापनि, अन्ततः राज्य त परम प्रभुको हो। दानियलको पुस्तकमा प्रभुले त्यही देखाउनु भयो। यहाँ पनि हामीलाई फेरि त्यही सम्झना गराउनु भएको छ। जति ठुलै शक्तिशाली राज्य किन नहोस्, राज्य त परमेश्वरको हो अन्ततः। र यो सत्यताको बुझाइले तपाईँ र मलाई ठुलो सान्त्वना दिँदो रहेछ, उत्साह दिँदो रहेछ कि हामी रमाउन सक्छौँ। संसारका मानिस जति उफ्रोस्, जति कराओस्, जति राज्य जे गरोस्, राज्य त परमेश्वरको अन्ततः। राजा त उहाँ हो, राजाको राजा, प्रभुहरूको प्रभु। अनि उहाँलाई हामी चिन्छौँ। अझै भनौँ, उहाँले हामीलाई चिन्नुहुन्छ, उहाँले हाम्रो नाम जान्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। चिन्नुहुन्छ मात्र होइन, यति प्रेम गर्नुभयो कि आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, हामीलाई व्यक्तिगत रूपमा वास्ता गर्नुहुन्छ। के यो सान्त्वना कुरा होइन र? अन्ततः राज्य त परम प्रभुको। प्रभु धन्यवाद होस्। यसरी जाति आपसमा लडाइँ गर्छन्, राज्य आपसमा लडाइँ गर्छन्, मनमुटाव गर्छन्, आदि
तर अन्त राज्य परमेश्वरको। जकरिया 14 अध्यायमा हामी एकचोटि हेरौँ कि पार्नु यतापट्टि जकरिया 14 अध्याय 9 पद लेखेको छ। जकरिया 14:9 अनि परम प्रभु सम्पूर्ण पृथ्वीमाथि राजा हुनुहुनेछ। आमेन। त्यस दिन एउटै परम प्रभु हुनुहुनेछ र उहाँको एउटै नाम हुनेछ, राज्य परमेश्वरको। पहिलो तिमोथीमा हामी हेरौँ, नयाँ नियमको खण्डलाई हेरौँ, पहिलो तिमोथीको खण्डमा राजा त परमेश्वर हुनुहुन्छ, अधिकार त उहाँको हातमा छ। हामी आत्तिनु पर्ने, डराउनु पर्ने कारण त रहेनछ। पहिलो तिमोथी 1:17 हेरौँ। अब अनन्त राजालाई, अविनाशी अदृश्य एकमात्र बुद्धिमान परमेश्वरलाई आदर महिमा सदा सर्वदा भइरहोस्। आमेन। अनन्त राजा, प्रभु धन्यवाद होस्। अन्ततः निष्कर्ष यो हो, इजरायलीहरूमाथि जुन प्रकारको त्यो विनाश आयो, इजरायलीहरूको आफ्नै मूर्खता पाप कार्य थियो। बेबिलोनीहरू आए, कैद गरेर लगे। बेबिलोनीहरू कुनै आफ्नो समस्या थियो, मूर्ति पूजा गर्थे, घमण्ड गर्थे। एदोमीहरू पनि त्यस्तै थिए, राज्य आफ्नो तरिकाले जिउन थिए। मानव परमेश्वर हुनुहुन्न, परमेश्वर कुनै परवाह नै छैन। तर प्रभुले भन्छ राज्य त मेरो, राजा त परमेश्वर हुनुहुन्छ, हामीसँग उहाँको अधिकार मुनि छौँ। र त्यो सत्यतालाई, त्यो तथ्यलाई स्वीकार गर्नु र त्यसमा जिउनुमा हाम्रो भलाइ छ, फाइदा छ। तर संसारको मानिस हामी देख्छौँ कुनै भय छैन वा चिनेको छैन, आफ्नो तरिकामा जिउँछन्। आफ्नो राजा हामी आफै छौँ र ठुलो धोकामा पर्नेवालामा छन्। तर सत्यता यो, राज्य चाहिँ परमको। ओबद्याको पुस्तकबाट यसरी हामीले सुन्दर सत्यताहरू, महत्त्वपूर्ण सत्यताहरू आज हामीले हेरेका छौँ, सिकेका छौँ। र प्रभुलाई आशिष दिनुभएको होस्। यस खण्डहरूबाट यस संसार जिउनलाई प्रभुले हामीलाई साथ गर्नुभएको होस् र अरूलाई पनि हामी यसको उत्साह दिन सकौँ।